सामान्य सामूहिक मध्य छलफल को अंत्य सम्म तपाईं र म मात्र बागी होला हस बाकी कोही पनि बागी नहोला हस यो विधेयक को ऊपर यो राष्ट्रिय अभिलेख संरक्षण को विषयमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि इतिहासलाई भविष्यसँग जोड्नको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण छ यसको अहिलेको तपाईको आशा भने के हो भन्दाखेरि हाम्रो विगतलाई अहिले वर्तमानलाई भविष्यसँग जोड्नको लागि चाहिँ एउटा खम्बा नै हो यो हैन पहिला पहिला यस्ता अभिलेखहरु शिलालेखमा राखिन्थ्यो के मलाई चाहिँ अहिले यसो सोच्दाखेरि के रमाइलो लाग्छ भन्दा पहिलाका मान्छे कति मेहनती होला के त्यो ढुङ्गाको ठूलो शिलामा चाहिँ हातले कुदेर चाहिँ अहिले हामीले हेर्दाखेरि यहाँ चाङ्गो नारायणमा भेटेको मानदेवको शिला चाहिँ सबैभन्दा पुरानो शिला अभिलेखको हिसाबले लिन्छ तर भर्खरै के थाहा पायो भन्दा छौनीको संग्रहालयमा भएको अहिलेको पुरातात्विक महत्त्वको वस्तु चाहिँ त्यो भन्दा पनि पुरानो रहेछ भनेपछि उत्खनन गर्दै जाँदा अझ पुराना हामीले अभिलेखहरु भेट्ने गरेका छौँ अभिलेखको अर्को आवश्यकता के छ भन्दा हामी नेपालीहरु कति कुरामा लुटिएका छौं के मन्दिर मूर्ति टुडालहरुदेखि लिएर सबै लुटिएर गएको छ अहिले राम्रो चाहिँ के भन्दा सामाजिक यो सांस्कृतिक अभियन्ताहरुले गर्दाखेरि चाहिँ अभिलेखको कारणले गर्दाखेरि चाहिँ ती विदेशका म्युजियमबाट चाहिँ हामीले फिर्ता ल्याउन सकेका छौं के अहिले तपाईले हेर्नु भने कति वटा त्यस्ता चोरी भइसकेका चीजहरु चाहिँ फिर्ता आउन पनि सुरु भएको छ र अहिले विदेशमा पनि त्यो किन्ने क्रम किन रोकेको छ भन्दा यो चाहिँ कुनै देशको पुरातात्विक महत्त्वको विषय हो भनेर चोरी हुन छोडेको छ हाम्रो साथीले हिजो सिमरनगढको कुराहरु उठाउनु भयो सिमरनगढ अभिलेख नभएकै कारणले गर्दा ओझेलमा परेछ तर त्यो एकदमै महत्त्वपूर्ण सम्पदा हो बाराको सिमरनगढ केसम्म पनि भनिन्छ भन्दा नेपाल मण्डलमा धेरै संस्कृति संस्कारहरु चाहिँ सिमरनगढबाट चाहिँ आदान प्रदान भयो तर अभिलेख छैन हैन म कसरी निवेदन गर्छु मान्य मन्त्रीज्यूलाई भन्दा डेटा सिस्टम चाहिँ अब सेन्ट्रलाइज पनि गर्नुपर्ने छ डेटा सिस्टम सेन्ट्रलाइज डेटा एन्ड कम्युनिकेसन सेन्ट्रलाइज अथोरिटिजहरु चाहिँ डिसेन्ट्रलाइज त्यसपछि अधिकारहरु चाहिँ प्रदेश हुँदै स्थानीय तहसम्म लानलाई चाहिँ डेटा चाहिँ त्यसको आधार हुनुपर्छ विश्व सम्पदामा सूचीकृत हामीका 7 सम्पदाहरु छन् उपत्यका आफैमा विश्व सम्पदा हुन् मलाई के लाग्छ भन्दा नेपाल त भविष्यमा विदेशीहरुको लागि अध्ययन केन्द्र हुन्छ जस्तो लाग्छ अहिले नै पनि हुन पर्ने हो साखुको हाम्रो मानिसजीहरुले मेहनत गरेर राख्नु भएको चीजहरु हेर्दाखेरि भविष्यमा पर्यटनको एउटा आयाम चाहिँ के हुन्छ भन्दा नेपालमा यो अघि मानिसजीले राख्नु भएको जस्तो वेदका रचना उपनिषददेखि लिएर यहाँका तन्त्र विद्याहरुदेखि लिएर पढ्न आउने ठाउँ चाहिँ यो त ज्ञान भूमि हो नि त देवभूमि हो नि हैन त्यसपछि आएर सामग्रीहरु चाहिएको बेला पाइदैन अघि पनि मान्यज्यूले राख्नु भएको एकदम महत्त्वपूर्ण सन्धि अभिसन्धिहरुको लागि हामीले यसो पछाडी गरे हेर्नु पर्ने पाइदैन अहिले अनि अभिलेख अहिले राष्ट्रिय अभिलेख यहाँ जुन कार्यालय छ त्यहाँको समस्या के रहेछ भन्दा एकैछिन सभामुख महोदय त्यहाँको महत्त्वपूर्ण विषय के रहेछ भन्दा 30 जनाको जम्मा दरबन्दी रहेछ अब त्यो इतिहास 25औं सय वर्षको इतिहासलाई पनि उहाँले डिजिटलाइज गर्नुपर्ने त्यो 30 जनामा पनि जम्मा 20 जना कर्मचारी चाहिँ अहिले त्यसमा कार्यरत हुनुहुँदो रहेछ के अहिले कति जना मान्य सदस्यहरुले हामीले बोल्यो के तर त्यहाँ कर्मचारीहरुको चुनौती चाहिँ के रहेछ भन्दा आवश्यक जनस्रोतै रहन्छ के स्रोत साधनै रहन्छ अनि हामी यहाँ कुरा गर्दा अभिलेखको कुरा गरिरहेका छौं तर त्यहाँ तपाईको त्यसलाई रेकर्डमा राख्नको लागि केही पनि छैन अर्को कुरा प्राकृतिक र सांस्कृतिक सम्पदाहरुको अभिलेख हाम्रो लागि अब झनै महत्त्वपूर्ण हुनेवाला छ किन भन्दा यो दुईटा नै नेपालको तुलनात्मक लाभका क्षेत्र हुन् हैन अब त्यो अभिलेख भएन भन्देखि के चोरियो के चोरी पैठारी भयो के स्मग्लिङ भयो केही पनि थाहा नहुने भयो अनि अहिले यो यात्राहरुको अवसरमा मान्यजीले पनि बोल्नु भयो त्यो सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज